सिन्धुपाल्चोक में फेरी बाढ़ी दुईवटा स्कूल हेलम्बु प्रहरी चौकी ने बगायो स्थानीय मध्य राख में भागाभाग सिन्धुपाल्चोक में फेरी बाढ़ी दुईवटा स्कूल हेलम्बु प्रहरी चौकी ने बगायो स्थानीय मध्य राख में भागाभाग लार्के खोला को बाढ़ी हो यो लार्के खोलो छुनिए आक मेलम्ची में हेनो काठ का तैरिन पुलमा मान्छे किन भन्छ कस्तो आइरहेछ खतडा माथि खतडामा पुगो ठक्क खोलो खतडामा पुगो ल सौ धानको गाना पुगो त्यो मान्छे किन गएको होला त्यहाँ त्यही छ नि मान्छे हो। अनलाइन टिभी नेपालमा सबैलाई नमस्कार। सिन्धुपाल्चोकको मेलम्ची बजारमा आएको बाढीले त्यहाँका स्थानीयहरूलाई विस्थापित गरेका छन् भने सयौँ घर डुबानमा परेका छन्। हेलम्बुमा त दर्जनौँको ज्यान पनि गएको छ। त्यस्तै शुक्रबार फेरि बाढीको बाप बढेसँगै हेलम्बुको इलाका प्रहरी कार्यालय डुबानमा परेको छ। शुक्रबार मेलम्ची खोलामा आएको बाढीले हेलम्बु गाउँपालिका वडा नम्बर 2 रहेको प्रहरी कार्यालय ढलाएको छ। शुक्रबार साँझमा पानी पर्न थालेपछि बाढी बढेको थियो। मङ्गलबार आएको बाढीले खासी क्षति नपुगेको इलाका प्रहरी कार्यालय हेलम्बुको कार्यालय शुक्रबारको बाढीले भने भत्काएको छ। मङ्गलबार मेलम्ची खोलामा बाढी आएपछि चौकीका सामान सबै सारिएको थियो। हाल प्रहरी कार्यालय माथिको भेगमा भाडाको घरमा सारिएको छ। हेलम्बु गाउँपालिकादेखि मेलम्ची बजारसम्म क्षति गराएको छ। बाढीको बाप घट्ने बढ्ने भइरहेको स्थानीयले जनाएको छ। अब हेर्नुहोस् अनलाइन टिभी नेपालले सिन्धुपाल्चोक गएर लाइभ रिपोर्टिङ गरेको केही दृश्यहरू। Thank you.
बजारसँगै मेलम्ची बस पार्क जोडिएको क्षेत्र हो। यो पर्यटकीय स्थल पनि भनिन्थ्यो, तर आज यो तस नस भएको छ। बाढीले गर्दाखेरि यहाँ सयौँ परिवार विस्थापित भएका छन् भने दर्जनौ घर डुबानमा परेको छ। यहाँका स्थानीयहरू अझै पनि तर्सित छन्। पानीको बाफ बढेर भोलि यसले ठुलो रूप लिने हो कि भनेर स्थानीयहरू तर्सित छन् भने कतिको मृत्यु भयो भन्ने अझसम्म तथ्याङ्क सार्वजनिक भएका छैनन्। आदरणीय दर्शकबिन, आज हामीले आदरणीय दर्शकबिन आज हामीले सिन्धुपाल्चोकको मेलम्चीमा आएर केही राहत सामग्री वितरण पनि गरेका छौँ। अनलाइन टिभी नेपालसँगै अरू विभिन्न साथीहरू पनि आउनु भएको थियो। जस्तै हामीले राहत वितरण गरिरहँदा हामीले मेयरसँग पनि कुराकानी गऱ्यौँ। उहाँले हामी जति सक्दो प्रयास गर्दैछौँ, उहाँहरूलाई बचाउन प्रयास गर्दैछौँ, राहतमा जुटेका छौँ भनेर वाचा पनि गर्नुभएको थियो। र यहाँ अहिले सयौँ सङ्ख्यामा नेपाल सशस्त्र प्रहरी, त्यस्तै नेपाली सेनाले हेलिकप्टर, आज हामी यहाँ बस्दा पनि घन्टौँ पछि हेलिकप्टरले आएर उद्धार गरिएको दृश्य हामीले कैद पनि गरेका छौँ। र यहाँ हामीसँग स्थानीय कुराहरू पनि गऱ्यौँ। हामीले स्थानीयसँग कुरा गर्दा उहाँहरूले भन्नुभएको छ, एकदम डर लागेको छ, पानीको बहाव अझै रोकिएको छैन। यहाँ तपाईँले देखिरहेको भए दृश्य हामी देखाउँछौँ। यो घर चार तलाको घर हो। चार तलामा तपाईँले दुई तला मात्र बाहिर देख्न सक्नुहुन्छ भने दुई तला चाहिँ यहाँको लेदोले छोपिसकेको छ घर। यहाँ स्थानीयहरू एकदम तर्सित छन्, के गर्ने कसो गर्ने भन्नेहरू उहाँहरू तर्सित छन् भने कतिजनाहरू सडकमा बास बस्नु भएको छ। यहाँ स्थानीय जनप्रतिनिधिहरूले पनि आफूले सक्ने सक्षम गरेर उहाँहरूलाई बासस्थान उपलब्ध गराउनु भएको छ। हाम्रो पनि चाहना हो, यस महामारी कोभिड महामारीमा हामी लडिरहेका छौँ, तर यो विनाशकारी बाढी पहिरोले गर्दाखेरि थप नेपालीहरूलाई चोट पुगेको छ। र आम नेपालीहरू यतिखेर एकबद्ध भएर एकजुट भएर हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। दर्शकबिन, यो डाँडोबाट हामीले देखाएको दृश्य एकदम काली लाग्दो छ। हामी यहाँ आएर रिपोर्टिङ गरिरहँदा आफ्नै मन भक्कानिएको छ। हामीले सहयोग गर्ने दिदीहरू रुँदै हामीलाई धन्यवाद दिनुभएको छ। यो एकदम काली लाग्दो दृश्य हामीले यो डाँडाबाट देखाउँछौँ। अझै पनि अघि भर्खर पानी पऱ्यो, अहिले पनि पानी पर्ने मौसम छ। पानीको रफ्तार घटेको छैन, मान्छेहरू तर्सित छन्। अब राति फेरि पानी बढेर केही हुने हो कि भनेर तर्सित छन्। यहाँ दर्जनौ घरहरू डुबानमा परेका छन्, दर्जनौ घरहरू पुडिएका छन् भने सयौँ परिवारहरू विस्थापित भएका छन्। आदरणीय दर्शकबिन, यो भिडियो हामीले सिन्धुपाल्चोकबाट लाइभ रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउँदैछौँ। हाम्रो भगवान्सँग हाम्रो एउटै प्रार्थना छ, मानवीय क्षति नहोस्, कसैलाई अब यो बाढी पहिरो रोकियोस् भन्ने हाम्रो चाहना छ। यो भगवान्ले पनि यो हाम्रो पुकार सुनुन्। र जतिजना हुनुहुन्छ स्थानीयहरू, आफू सचेत भएर बस्दिनु होला। रातिको समयमा पानीको बाफ बढ्न सकिन्छ। खोला नजिकै घर भएको कारणले यो हरिहराउ थियो, पर्यटन स्थल थियो, तर आज पर्यटन स्थल आज मरुभूमिमा परिवर्तन भएको छ। यहाँ विनाश भएको छ, हरियाली केही पनि छैन। दर्शकबिन, हामीले यो भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। जति सक्दो यो भिडियो सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरू सचेत भएर बस्दिनु होला। अहिले देशैभरि डरलाग्दो अवस्था छ, बाढी पहिरोको अवस्था छ। पानी जति पऱ्यो त्यति बाढी पहिरोको रफ्तार छ। जस्तै चितवनको नारायणी नदीमा पनि पानीको बहाव दिन प्रतिदिन बढ्दैछ, इतिहासकै सबैभन्दा पानीको बहाव बढेको भनेर आकलन गरिएको छ। त्यसरी तपाईँहरू जहाँ बस्नुहुन्छ सुरक्षित भएर बस्दिनु होला। तपाईँको एउटा सानो गल्तीले एउटा ठुलो क्षति हुनसक्छ, त्यही भएर सुरक्षित बस्दिनु होला। र यहाँका स्थानीयहरू भन्नुहुन्छ, हामी रातभरि सुत्न सकेका छैनौँ डरले। यदि पानीको बाफ बढ्यो भने हामीलाई जे पनि हुनसक्छ, त्यही भएर रातभरि सुतेको छैनौँ भनेर भन्नुभएको छ। यहाँका हामीले मेयरसँग पनि कुरा गऱ्यौँ र उहाँले भन्नुभएको छ, जति सक्दो चाँडो हामी उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने व्यवस्था गर्नेछौँ भनेर भन्नुभएको छ। र सबैजनालाई धन्यवाद। हामी यहाँसम्म आएर रिपोर्टिङ गर्ने एउटा वातावरण बनाइदिनु हुने सम्पूर्णलाई धन्यवाद। र हेम एन्ड माया फाउन्डेसनलाई विशेष धन्यवाद। उहाँहरूको राज लिएर हामी सिन्धुपाल्चोक आएका थियौँ र यो अवधिमा हामीले बिहान आएदेखि नै हामीले रिपोर्टिङमा जुटेको सहयोग पनि हस्तान्तरण गरेको छौँ। त्यो भिडियो सम्पूर्ण अनलाइन टिभी नेपाल मार्फत सार्वजनिक गर्नेछौँ। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। धेरैजनाले मलाई पनि, म आफैलाई भन्नुभएको थियो सिन्धुपाल्चोक जानु पऱ्यो, रात लिएर जानु पऱ्यो भन्नुभएको थियो, तर विभिन्न कारणवश हामीले काठमाडौँमा पीडितलाई सहयोग गर्दैथ्यौँ, भोकाहरूलाई सहयोग गर्दैथ्यौँ, त्यहीले गर्दा म सिन्धुपाल्चोक हिजै आउन सकिनँ। तर आज आएर हामीले विभिन्न ठाउँमा राहत वितरण गरेका छौँ। त्यो भिडियोहरू अनलाइन टिभी मार्फत सार्वजनिक गर्नेछौँ र देश विदेशमा हुने मनकारी नेपालीहरूले यो विनाशकारीमा यो
नेपाललाई क्षति भएको अवस्थामा सम्पूर्णले सहयोग गरिदिनु होला। विशेष धन्यवाद दिन्छु। यो हामीले एउटा डाँडाबाट यो तपाईँलाई दृश्य देखाउँछु, एकदम मन भक्कानीय दृश्य छ र सम्पूर्णलाई विशेष धन्यवाद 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 धन्यवाद।